तपाईलाई यस्तै उकालो चढ्नु छ भने एक्सआर किन्नु होला। A few moments later. फेरि चढ्नु पर्ने अवस्था। एक्सआरमा बसेर गाइस यहाँ म हिँड्नु परिरहेछ। आज चाहिँ हामी बेथानचोक जान लागेका छौँ। फाइनल्ली अब चाहिँ काजी, रमेश, सुसन अनि सरोज रेडी भएको छ टोखाबाट। चाहिँ ट्याक्सीमा हाम्रो यहाँ रमाइलो भइरहेको छ, रोमान्टिक। Suro, who's this? यो चाहिँ टिफर बजार। यहाँ अक्षय कुमार आएको छैन, हामी अक्षय कुमारलाई कुरेर बसिरहेको। गरुडा यहाँ छ, केजीएफको गरुडा मरिसकेको पनौतीको गल्ली गल्ली। भ्लगमा निवेसन देखा छ म्यासेन्ज अहिलेको हाम्रो अर्गनाइजर अक्षय ग्राफी च्यानल हो। यो मुस्ताङको जस्तो मिनी मुस्ताङको जस्तो खोलान छ यहाँ। अहिले चाहिँ हामी एकदमै जाडो सिचुएसनमा आएको छौँ। मलाई एकमै चिप्लाएको आजै सके एकमै चिकु उठाउनु चाहिँ फेरि नेपालीमा चिकु भने अर्कै सुनेला होइन। चिकु भने चाहिँ खास जाडो हो होइन। मलाई काजै चिकु ल भने जाडो भयो। ओ फेरि मुस्ताङ एक्सपिरियन्स, मुस्ताङ गाइज मिनी मुस्ताङमा आएर कस्तो भइरहेछ जाडो। फाइनली गाइज यहाँ पिच रोड पनि रहेछ माथि है। हम चाहिँ पिच रोड नढुक्या यहाँ। ओ माई गॉड, राइडर केटो म हैव जस्ट डेन्जर। ल तोरी नै तोरी बारी आउनु पर्यो भने गाइज प्लिज यता आउनु होला। पल्ला छेउको कुन हो यो गहिरा बगी पल्ला छेउमा देख्यो नि, अलिअलि देख्यो। बाइकबाट 45 मिनट हो दाइ। ए अब त्यहाँ पुग्नलाई चाहिँ हामीलाई कति लाग्छ? यहाँ त अब आधी घन्टा लाग्दैन यहाँ बाइकमा। हाम्रो मेन गिटारिस्ट अमूल्यले चाहिँ गिटार बोकिरहेको छ। उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई बुढी बनाएको नि गीतै गाएर हो। मलाई एडिडास 16,000 पर्दैन त यो ज्याकेटलाई नि। मलाई 16,000 तुम ज्याकेट ठुलो 1600 ज्याकेट 160 मलाई सेम ला 300
300 Buy one get one free. 300 buy one get one free KTM City. Shout out to KTM City. बाटो चाहिँ रमाइलो छ ओइ हिमाल सनराइज बस्छ अगाडि छ के एनएस बाइक ओ माइ गॉड अब यति नै हो हाम्रो बाइकको पावर त्यही भएर बेथानचोक जाने रहर थियो तँलाई अब हिँड ओ पाउडरै पाउडर कसैलाई गोरो हुनु मन छ भने प्लिज कम हियर दिस इज द अर्ग्यानिक वान एकजना त्यहाँ पुगिसक्यो यहाँ म यहाँ हिँडिरहेको छु बाइकमा गएर छिटो आइज हुन्छ कस्तो भिरालो थियो बाइक ठाउँमा रहेको यार पाउन्ड ल यहाँ पछि ल पाउन्ड झन् गेम आएको तर बाइक चाहिँ ढाँचा माने यार बाइक ल हातबाट मिमा चाहिँ र बाइकमा एक्सआर तपाईलाई यस्तै उकालो चढ्नु छ भने एक्सआर किन्नु होला फेरि चढ्नुपर्ने अवस्था भर्खरै गाइज एकजनाले मलाई छोडेर गयो यहीँ अगाडिसम्म जान्छ होला भने त माथिसम्म गयो अब त्यत्रोबाट हिँड्ने म एक्सआरमा बसेर गाइज यहाँ म हिँड्नु परिरहेछ अरू स्कुटीबाट आएकोहरूलाई के होला हाल हैन चलाउने नयाँ तरिका हेर्नु यहाँ मान्छे दौडिने बाइकलाई एक्सिलेट गर्ने वेलकम टु हेभन के भयो यहाँ किन हामी यहाँ बसिरहेको राजको स्कुटर एप्रिल 11 माथि नआउने भनेर तलै अड्किराख्यो अरे अनि अर्को एउटाको त्यो पनि बाइक अड्किरहेछ अरे होइन अनि त्यसपछि हाम्रो यहाँ दुईजना राइडरलाई पठाउनु लाग्यो जितेर जान्न भनेर ए बा जाऊ न म तिमीलाई रक्सी खुवाउँछु नानी नआउने बल्ल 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 पठाएँ अब खै कता पुग्यो अब तिनीहरू नि आउने ठेगान छैन हामी नि बिच बाटोमा अलपत्र भएर अवस्था छ यहाँ क्यामेराम्यान किरणको साथ लाइटम्यान सर्वश्रेष्ठ यहाँ चाहिँ हामी बस्ने ठाउँ बनाइरहेछौँ होइन यहाँ हाम्रो मेहनत गर्ने चाहिँ अक्षय भाइ हो यहाँ एकजना भुजिया खाइरहेछ यहाँ भोक लागेर मन लाग्यो एक्लै भुजिया खाएर Merry Christmas from the top of the world. Mama रिसाएर बम्प न यहाँ कस्तो लागिरहेछ दामीको भ्यू छ यहाँ त खतरा छ नाइट पनि बेसी है खतरा पालले पाल माथि पाल
पूछा गया था x2/y/z। तो ऐसे सवालों को करने के लिए देखिए, एक तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का लाइक और शेयर ठोक दीजिए। पूरा साल मेहनत करता हूँ आपके लिए बेटा, ऐसा नहीं चलेगा, ऐसा नहीं चलेगा।